यो काठमाडौँ उपत्यकामा विद्यमान खानेपानीको समस्या समाधान गर्नको लागि मेलम्चीको पानी सुन्दरी जल पानी संशोधन केन्द्रमा पथान्तरण हुँदा नयाँ थोक तथा वितरण सञ्जाल मार्फत पानी वितरण गर्नका लागि आवश्यक खानेपानीहरूको संरचना निर्माण गर्ने काम यस निर्देशनालयबाट भइरहेको छ र हालसम्म सुन्दरी जलदेखि चक्रपथ वरिपरि निर्माण भएका पानी पोखरीहरूसम्म पुर्याउने करिब 76 किलोमिटर थोक प्रणाली जसले 22 करोड लिटर प्रतिदिन पानी ल्याउन सक्छ र 74,500 घनमिटरको पानी पोखरीहरू 10 वटा छ त्यो निर्माण सम्पन्न भइसकेको छ र निर्माण भएका थोक वितरण प्रणाली र पानी पोखरीहरूको हामीले सफलतापूर्वक परीक्षण तथा सञ्चालन पश्चात मेलम्चीको पानी काठमाडौँ उपत्यकामा अहिले वितरण भइरहेको छ। उक्त थोक वितरण प्रणाली र पानी पोखरीहरू मेटी 2079 10-16 गते काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड जो चाहिँ यो एसेट ओनर हो उहाँ चाहिँ हामीले सञ्चालनका लागि ह्यान्डओभर गरिसकेका छौँ र त्यसको अपरेसन चाहिँ केयुकेएलबाट भइराखेको छ। पहिलो चरणमा एसियाली विकास बैङ्कको ऋण सहयोग तथा नेपाल सरकारको लगानीमा काठमाडौँ उपत्यकाको चक्रपथभित्रका अधिकांश क्षेत्रहरूमा 1010 किलोमिटरभन्दा बढी खानेपानीको वितरण सञ्जालका नयाँ पाइपलाइनहरू बिछ्याइसकिएको छ। उक्त वितरण सञ्जाललाई विभिन्न 32 क्षेत्र जसलाई हामीले डिएमए भन्छौँ र 162 उपक्षेत्रहरू सब डिएमएहरूमा विभाजन गरी वितरण गर्ने पद्धति अपनाइएको छ। यीमध्ये करिब 550 किलोमिटर पाइपलाइनको परीक्षण कार्य समेत सम्पन्न भइसकेको र सोमध्ये 270 किलोमिटर पाइपलाइन मार्फत करिब 17,000 धाराबाट अहिले हाल कन्टिन्युसली पानी वितरण भइराखेको छ। परीक्षण सम्पन्न भएको बाँकी 280 किलोमिटर पाइपलाइनबाट केही दिनको अन्तरालमा पानी वितरण भइरहेको छ। मेलम्चीबाट 17 करोड लिटर पानी मिति 2079 पौष 2 गते पुनः सुचारु भए पश्चात बाँकी पाइपलाइन परीक्षणको कार्य तीव्रताका साथ हुँदै आएको र यही असार मसान्तसम्ममा हामीले परीक्षण सक्ने लक्ष्य राखेका छौँ। दोस्रो चरणमा नेपाल सरकारको आफ्नै स्रोतबाट चक्रपथभित्र बाँकी रहेका पहिलो चरणमा बाँकी रहेका क्षेत्रहरू थिए स्वयम्भु बालुवाटार महाराजगञ्ज धुम्बाराई आदि स्थानहरू र चक्रपथ बाहिरका मण्डिकाटार कपन चावल बौद्धको दक्षिणी भाग गरी करिब 800 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य अहिले भइरहेको छ। यसमध्ये हालसम्म करिब 430 किलोमिटर पाइपलाइन बिछ्याउने कार्य सम्पन्न भइसकेको छ भने बाँकी पाइपलाइन आगामी आर्थिक वर्षभित्र बिछ्याइ परीक्षण सुरु गर्ने हाम्रो लक्ष्य रहेको छ। सम्भव भएका स्थानहरूमा यी वितरण पाइपलाइनहरू सडक खन्नु नपर्ने प्रविधि होरिजेन्टल ड्राइभ ड्रिलिङ एसडिडी भन्छ जसलाई बाट हामीले पाइपलाइन बिछ्याउने कार्य गरिराखेको छौँ। यो कामहरू गर्दै जाने क्रममा यो नयाँ वितरण प्रणाली परीक्षण र परीक्षण गरिसकेकोमा पानी पठाउने क्रममा हामीलाई केही समस्या र चुनौतीहरू पनि छन्। नयाँ वितरण प्रणाली परीक्षण गर्ने क्रममा विभिन्न स्थानहरूमा तेस्रो पक्षबाट सडक तथा ढल निर्माण तथा मर्मत र विद्युत लाइन तथा टेलिफोनका तार भूमिगत गर्ने क्रममा यस निर्देशनालयबाट बिछ्याइएका थोक तथा वितरण सञ्जालका पाइपलाइनमा क्षति भएको तथा पानी परीक्षण तथा वितरण हुँदा त्यस्ता पाइपहरूबाट पानी चुहावट हुने गरेको छ। त्यसरी क्षति भएका खानेपानी पाइपलाइनको मर्मत कार्य सम्पन्न गर्न अतिरिक्त समय र स्रोत परिचालन गर्नुपर्ने अवस्था आएको छ। काठमाडौँ उपत्यकामा हाल नेपाल विद्युत प्राधिकरणबाट विद्युत लाइन भूमिगत गर्ने कार्य भइरहेको र कतिपय स्थानमा सडक साँगुरो रहेको कारणले बिछ्याइसकिएको खानेपानीको पाइप तथा विद्युत लाइनमा भूमिगत गर्ने क्रममा आवश्यक सुरक्षित दूरी कायम हुन सकेको पाइएन। त्यसैले भविष्यमा त्यस्ता स्थानमा आवश्यक मर्मत सम्हार गर्दा समन्वय तथा सावधानी अपनाउनु पर्ने थप चुनौती आएको छ। उपत्यकाको चक्रपथ बाहिरको क्षेत्रहरूमा पनि मेलम्चीको पानी वितरण गरिदिन अत्याधिक माग आउने गरेकोमा सो माग सम्बोधन गर्न अनुमानित 24 अरब वित्तीय स्रोत आवश्यक देखिएकोले सोको व्यवस्थापन समयमै हुन जरुरी देखिन्छ। सिटी अपरेटरको रूपमा रहेको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाभित्रको जुन सर्भिस एरिया छ त्यहाँभित्रका 2,45,000 चाहिँ ग्राहकहरू हामीसँग रेकर्डेड हुनुहुन्छ र
हाम्रो प्रक्षेपण अनुसार काठमाडौँ उपत्यका खानेको खानेपानी प्रतिदिन 47 करोड लिटर माग रहेको छ र अब यो 47 करोड माग र त्यसमा चाहिँ अब हाम्रो अहिलेको क्षमता हेर्दा हुन्छ भनेदेखि ड्राई सिजनमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आफ्नै स्रोतबाट जुन परम्परागत रूपमा चाहिँ नेपाल खानेपानी संस्थानबाट हस्तान्तरण गरेर चाहिँ हामीले लियौँ त्यो स्रोतको कुरा गर्ने हो भने दैनिक 12 करोड लिटर मात्रै हामीसँग उत्पादन क्षमता छ अहिले ड्राई सिजनमा र अब त्यसपछि यसको दीर्घकालीन समाधानको रूपमा चाहिँ मेलम्ची खानेपानी आयोजनालाई लिइएको छ र मेलम्ची खानेपानी आयोजनाको सञ्चालनको सम्बन्धमा कुरा गर्दाखेरि पनि यो मङ्सिर 23 गतेबाट तेस्रो चरणमा हामी प्रवेश गर्यौँ योभन्दा अगाडि दुई चरण हामीले बिताइसकेका छौँ र यो तेस्रो चरणपछिको अवस्थामा दैनिक करिब 17 करोड लिटर पानी प्राप्त भइरहेछ र त्यसमध्ये केही पानी आयोजना कार्यान्वयन निर्देशनालयले चाहिँ टेस्टिङ कमिसनिङको लागि चाहिँ प्रयोग गर्ने र हामीले दैनिक औसत रूपमा चाहिँ 14 करोड लिटर पानी प्राप्त गरिरहेछौँ र हामीसँगको अहिलेको मौजुदा स्रोत भन्नुहुन्छ भने 14 र 12 गर्दाखेरि 26 करोड लिटर हामीसँग चाहिँ वितरण क्षमता रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र त्यसमध्ये काठमाडौँ उपत्यकाभित्र हामीले 10 सर्भिस रिजर्भ ट्याङ्कबाट चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ र त्योमध्ये महाङ्काल चौरको पानी पोखरी पुरानो खुमलटारको नयाँ पानी पोखरी बालाजुको पुरानो पानी पोखरी किर्तिपुरको नयाँ पानी पोखरी टिग्नी मध्यपुर ठिमीको पुरानो कटुन्जे भक्तपुरको पुरानो बाँसबारी महाराजगञ्ज पानी पोखरी महाराजगञ्ज अनि मिन भवन अनामनगर गरी 10 पानी ट्याङ्कीबाट चाहिँ हामीले सेवा प्रवाह गरिरहेछौँ र यो हरेक पानी ट्याङ्कीबाट दैनिक कति करोड लिटर पानी वितरण गर्छौँ भन्ने कुरा चाहिँ यहाँ डिटेलमा राखिएको छ कृपया यहाँहरूले हेर्न सक्नुहुन्छ अहिले यहाँ चाहिँ हामी वितरण गरिदिन्छौँ यहाँहरूलाई र अब यो पानी वितरणको कुरा गर्दाखेरि दैनिक चाहिँ हामीले दुई दिन बिराएर पानी वितरण गरिरहेछौँ अहिले पनि दैनिक रूपमा छैन होइन फेरि यहाँहरू त्यसमा चाहिँ उसमा नपर्नु होला र त्यसमध्ये जुन दिन पालो पर्छ त्यो दिन दैनिक 4 दर्जा दिइरहेछौँ र केवल महाराजगञ्ज स्थित पानी पोखरीबाट चाहिँ वितरण गरिने स्थानहरूमा चाहिँ 8-10 दर्जा पनि हामीले पानी वितरण गरिरहेछौँ र त्यसमध्ये अब डेमो प्रोजेक्टको रूपमा रहेको अनामनगर स्थित 1600 धारा अनामनगरको पानी ट्याङ्कीबाट चाहिँ वितरण हुने 1600 धारामा चाहिँ 24 पानी उपलब्ध गराइराखिएको छ। अब मङ्सिर 23 गते पानी वितरण भइसकेपछि मङ्सिर 24 गतेदेखि हामीले रेकर्ड राख्दाखेरि करिब 1100 चुहावट मर्मत हामीले गरिसकेका छौँ र चुहावट मर्मतको कुरामा चाहिँ अब एकदमै धेरै चासो मिडियाबाट पनि चासो होइन जनताबाट पनि चासो हुने कारणले गर्दाखेरि यहाँहरूलाई के अवगत गराउँ भने अब अहिले हामीले पुरानो वितरण सञ्जालबाटै पानी वितरण गरिरहेछौँ जुन वितरण सञ्जाल नेपाल खानेपानी संस्थानबाट हामीले हस्तान्तरण गरेर लिएको र त्यो वितरण सञ्जालमध्ये कैयौँ पाइपहरू चाहिँ नि कति पाइपहरू अहिले पनि 100 पुरानो पनि छन् तिनैलाई मर्मत सम्भार गरेर हामीले चाहिँ वितरण गर्नुपर्ने अहिले एउटा अवस्था छ र त्यो कारणले गर्दाखेरि र त्यो सँगसँगै जुन पुरानो वितरण सञ्जालहरूको विस्तार भयो त्यो एकीकृत रूपमा र योजनाबद्ध रूपमा विकसित विस्तार भएको वितरण सञ्जाल होइन र हामीले बारम्बार भनिरहेका छौँ त्यो पुरानो वितरण सञ्जाल भनेको तत्कालीन आवश्यकतालाई चाहिँ ध्यानमा राखेर तत्कालीन अवस्थामा जति जुन साइजको पाइप चाहिँ विस्तार गर्दा हुन्थ्यो त्यही मात्रै हेरेर चाहिँ विस्तार गरियो त्यो कारणले गर्दाखेरि भविष्यमा कति त्यहाँ घर थपिन्छन् र कति ग्राहक हुन्छन् भन्ने आँकडालाई मध्यनजर राखिएन जसको कारणले गर्दाखेरि अहिले पनि हामीसँग ट्याङ्कीमा कतिपय अवस्थामा हामीसँग चाहिँ रिजर्भ भएरमा पानी हुँदा हुँदै पनि त्यो वितरण सञ्जालको चाहिँ साइजको कारणले गर्दाखेरि सबै घरधुरीहरूमा समानुपातिक रूपमा हामीले पानी पुर्याउन सकिरहेका छैनौँ र कतिपय ठाउँमा फलानाको नजिकैको घरमा पानी आएर अर्को घरमा पानी आएन भन्ने गुनासो जुन यहाँहरूको चाहिँ कार्यालयमा पनि पुगिरहेको हुन्छ होइन कयौँ पत्रकार मित्रहरूले पनि हामीलाई भनिराख्नु हुन्छ त्यो खालको अवस्था चाहिँ रहिरहेको बेला यहाँहरूलाई जानकारी गराउन चाहन्छु।